संघीय समाजवादी पार्टी नेपाना। संघीय समाजवादी पार्टी नेपाललाई संविधान सभामा नेतृत्व गराऊ। सबै किसिमको उत्पीडनको अन्त्य गरौ। यथास्थिति र प्रतिगमन विरुद्ध निर्णायक संघर्ष गरौ। पहिचान सहितको संघीय संविधान निर्माण गरौ। सधैं लड्यौ अरूको लागि, अब लडौ आफ्नै लागि। पहिचान सहितको संघीय राज्यका लागि काठमाडौँ क्षेत्र नम्बर 10 का उम्मेदवार श्री रमेश चन्द्र प्रधानलाई अत्याधिक बहुमतले विजयी गराऊ।